नमस्कार साथीहरू, आज हामी यस भिडियोमा जैविक विविधता यानि बायोडाइभर्सिटी भनेको के हो, यसका प्रकार, यसका औचित्य र आवश्यकता, जैविक विविधता संरक्षणका राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रयासहरू, जैविक विविधतामा असर पुर्याउने कारक तत्त्वहरू र जैविक विविधता संरक्षणका उपाय तथा सुझावहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। पृथ्वीमा रहेको हरेक जैविक प्राणीहरू जाति प्रजाति र तिनीहरू बीचको अन्तरसम्बन्ध र भिन्नता नै जैविक विविधता हो। संसारमा पाइने सम्पूर्ण जीवहरूको किसिम र तिनमा पाइने विविधताको समष्टि स्वरूप नै जैविक विविधता हो। जीवित प्राणी जाति प्रजाति आदि बीचको सम्बन्ध र विविधताको रूपलाई पनि जैविक विविधता भनिन्छ। जैविक विविधताले वंशाणुगत प्रजातीय र पारिस्थितिक प्रणालीको विविधतालाई सम्पूर्णतालाई जनाउँदछ। जैविक विविधता महासन्धिको धारा दुई अनुसार जैविक विविधता अन्य कुराहरूको अतिरिक्त आश्रयस्थल सामुद्रिक तथा जल पर्यावरण प्रणाली समेतमा जीवित जीवाणुको गतिशीलता र तिनीहरूको समावेश रहेको पर्यावरणीय समष्टण हो। यसले जीव जाति र जीव जगतको पारिस्थितिक पद्धतिको विविधतालाई बुझाउँछ। वातावरण संरक्षण ऐन 2053 अनुसार जैविक विविधता भन्नाले पारिस्थितिकीय प्रणालीको विविधता, प्रजातीय विविधता र वंशाणु विविधता भन्ने बुझिन्छ। कृषि जैविक विविधता नीति 2063 अनुसार जैविक विविधता भन्नाले आकाशीय थलीय जलीय सामुद्रिक र अन्य क्षेत्रमा रहेको जीव जन्तुहरूको पारिस्थितिक प्रणाली त्यसको भागको स्वरूप र वनस्पतिको सम्बन्ध तथा विविधता सम्झिनुपर्ने हुन्छ। यो शब्दले जातीय प्रजातीय विविधता आनुवंशिक विविधता र पारिस्थितिक प्रणालीको विविधतालाई समेत जनाउँछ। जैविक विविधताको प्रकार वंशाणुगत विविधता प्रजातीय विविधता पारिस्थितिक प्रणालीको विविधता। एउटै जातिमा वंशाणुगत गुणका कारणले हुने भिन्नता नै वंशाणुगत विविधता हो। एउटै धान जातिमा पाइने धानका विभिन्न प्रकारहरू यसका उदाहरण हुन्। यो जीवको वंश पैदा गर्ने जिनको विविधता हो। जीवहरूको जिनमा भएको विविधताले एउटै जातिमा पनि भिन्नता ल्याउँछ। यसरी वंशाणुमा हुने विविधता नै वंशाणुगत विविधता हो। प्रजातीय विविधता जीवित प्राणी र वनस्पतिका प्रजातिहरू बीच हुने विविधता नै प्रजातीय विविधता हो। प्रजातीय विविधताले पृथ्वीका सम्पूर्ण जीव पशुपन्छी वनस्पति र रुख बिरुवाहरूलाई जनाउँछ। यसलाई जातिगत विविधता पनि भनिन्छ। नेपालमा प्रजाति विविधतामा एसियामा 11 र विश्वमा 25 धनी राष्ट्रको रूपमा चिनिन्छ। पारिस्थितिक प्रणालीको विविधता भौगोलिक विविधता जलवायुगत विविधता तथा भूबनोटको कारणले हुने विविधता नै पारिस्थितिक प्रणालीका विविधता हो। नेपालमा पनि भूबनोट हावापानीको विविधताले गर्दा विविध जीवित प्राणी वनस्पति प्रजाति पाइने पारिस्थितिक प्रणालीको विविधता पाइन्छ। नेपालमा वन पारिस्थितिक प्रणाली प्रजाति पारिस्थितिक प्रणाली आदि पाइन्छ। जैविक विविधताको औचित्य र आवश्यकता कृषि उत्पादन र उत्पादकत्व वृद्धि गरी खाद्य आवश्यकता पूरा गर्न प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्न वातावरण सन्तुलन कायम गर्न भू संरक्षण कायम गर्न पारिस्थितीय प्रणालीलाई सन्तुलन गर्न जीवित प्राणीहरूको अस्तित्व कायम गर्न पर्यटन प्रवर्धन र आर्थिक विकास हासिल गर्न अध्ययन र अनुसन्धान गर्न आदि रहेका छन्। जैविक विविधता संरक्षणका राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रयासहरूमा राष्ट्रिय प्रयासहरू कानुन र नीतिगत प्रयास वन ऐन 2049 वातावरण संरक्षण ऐन 2053 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2019 र नियमावली जलचर संरक्षण ऐन 2017 राष्ट्रिय सिमसार नीति 2069 जलवायु परिवर्तन नीति
67 जैविक विविध नीति 2063 कृषि जैविक विविधता नीति 2063 संस्थागत र कार्यगत प्रयासहरू 10 राष्ट्रिय निकुञ्जहरूको स्थापना 4 वन्यजन्तु संरक्षण र शिकार आरक्ष र विभिन्न संरक्षण क्षेत्रहरू रहेका छन्। अन्तर्राष्ट्रिय प्रयासहरूमा खतरा र लोपोन्मुख जीवजन्तु र वनस्पतिहरूलाई खतराको सूचीमा सूचीकृत गरी नागरिकहरूलाई सचेत गराउँदै आएको सन् 1972 मानवीय पर्यावरण विषयक संयुक्त राष्ट्र सङ्घीय सम्मेलन दुर्लभ वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि 1973 सन् 1992 पृथ्वी सम्मेलन जैविक विविधता महासन्धि 1992 सन् 2002 दिगो विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सन् 2007 जलवायु परिवर्तनको बाली सम्मेलन सन् 2010 जापानमा जैविक विविधताका 20 लक्ष्य निर्धारण गरिएको आदि रहेका छन्। जैविक विविधतामा असर पुर्याउने कारक तत्त्वहरू जैविक विविधताका प्रतिकूलताका कारणहरूमा प्राकृतिक सम्पदाको अत्याधिक दोहन जलवायु परिवर्तन अव्यवस्थित सहरीकरण वातावरण प्रदूषण वातावरण प्रतिकूल विकास निर्माण प्रक्रिया उच्च जनसङ्ख्या वृद्धि वन अतिक्रमण डढेलो तथा आगलागी रहेका छन्। जैविक विविधता संरक्षणका उपाय तथा सुझावहरूमा जलवायु परिवर्तन अनुकूलका नीतिहरूको आत्मसात गर्ने वातावरण संरक्षण नीति र कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्थित सहरीकरण गर्ने वातावरण अनुकूल विकास प्रक्रियाको अवलम्बन गर्ने जैविक विविधता संरक्षण कार्यक्रम सञ्चालन गर्ने नागरिक शिक्षा र वातावरण सचेतनाको विकास गर्ने प्रदूषण नियन्त्रणका मापदण्डहरूको कडा लागू गर्ने वन जङ्गल अतिक्रमण र डढेलोको नियन्त्रण गर्ने जनसङ्ख्या वृद्धिलाई वाञ्छित सीमाभित्र राख्ने आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।